नमस्कार, म क्षितिज सुवेदी। यो क्लासमा स्किनेस र कर्टोसिस मेजर गर्दैछु। केबाट भन्दा मोमेन्ट मेथडबाट। अब यो हामीले प्रिभियस क्लासमा चाहिँ के पढाएको थियो भन्दा यो स्किनेस मेजर गरेका थियौँ, यो कार्ल पियर्सन कोपिसियन्टबाट, बाउलेज कोपिसियन्टबाट होइन, अनि त्यसपछि यो पर्सेन्टाइल बेसिसबाट कर्टोसिस मेजर गरेका थियौँ। अब अहिलेको क्लासमा चाहिँ म मेजर गर्दैछु के भन्दा अन द बेस अफ स्किनेस र कर्टोसिस, अन द बेस अफ के त भन्दा मोमेन्टबाट। अब त्यो मोमेन्ट मेथडबाट स्किनेस र कर्टोसिस मेजर गर्नु पहिला के जान्नु भने, खास यो मोमेन्ट भने के हो र कसरी सल्भ गर्ने, है मोमेन्ट मेथड कसरी सल्भ गर्ने, त्यसको बारेमा इन्ट्रोडक्सन दिँदैछु। अब यहाँनिर नर्मली मोमेन्ट भने के त्यो बुझौँ। एकदम सिम्पल भाषामा भन्दा के हुन्छ भने, जस्तै मिन भने त बुझिन्छ, मिन भने जस्तै एक्स वान एउटा डाटा छ, अर्को एक्स टू डाटा छ, अर्को एक्स थ्री डाटा छ, अर्को एक्स टू, यसरी एक्स एनसँग डाटा छ। यसको मिन भनेको के हो, सबैलाई जोड्ने होइन, अनि डिभाइड बाई जतिवटा डाटा छ त्यतिवटा के भन्ने, अहिले सपोज चारवटा छ भनौँ न, चारवटा डाटा छ भने चारवटा डाटालाई जोडेर डिभाइड बाई फोर गरिने आउने भ्यालु के भयो, मिन भयो। डाटाको समलाई कतिवटा नम्बरले जोडेको छ त्यसले के गर्यो भन्दा डिभाइड गर्दाखेरि आउने चिज भनेको मिन हो। अब त्यस्तै मिन भने जस्तै अब अर्को कन्डिसन यहाँनिर के हुन्छ भने, मिनै हो मोमेन्ट पनि, के को मिन भन्दा डेभिएसनको मिन, के इन भेरियस पावर भन्छ। अब भन्नु खोजेको भन्दा डेभिएसन भने बुझिन्छ, डेभिएसन भने जस्तै एउटा डाटा जस्तै टू एट टेन इलेभेन फिफ्टिनको सपोज एकैछिनलाई पनि सपोज मात्र गरेँ मैले, नाइन थियो भने यो दुईवटा बिचको डिफ्रेन्स कति छ, टू माइनस नाइन भनेको माइनस सेभेनको डिफ्रेन्स छ, यो दुईवटा बिचको डिफ्रेन्स कति छ भने चाहिँ एट माइनस नाइन भनेको कतिको डिफ्रेन्स छ, माइनस वानको छ, यो दुईवटाको डिफ्रेन्स कति छ, टेन माइनस नाइन भनेको वान छ, यो दुई यसको कति छ डिफ्रेन्स, अन्त इलेभेन माइनस नाइन भनेको टूको छ, फिफ्टिन माइनस नाइन भनेको सिक्स, यसरी यो भनेको डेभिएसन हो। मिन त्यो त्यहाँ भएको भेराबल चाहिँ कतिले डिफ्रेन्ट छ मिन भन्दा है, त्यसलाई डेभिएसन भन्छ। त्यही डेभिएसनको मिनलाई के भन्छ, मोमेन्ट। जस्तै एक्स वान माइनस, अब यसको एक्स मिन प्लस एक्स टू माइनस एक्स मिन प्लस एक्स थ्री माइनस एक्स मिन प्लस एक्स फोर माइनस एक्स मिन गर्दा आएको नम्बरले, अब चारवटा थियो चार यहाँनिर थियो नि, यसरी के हुन्छ नि त्यो डेभिएसनको चाहिँ के गर्छ, मिन निकाल्छ नि, त्यसलाई हामी मोमेन्ट भन्छ। अब नर्मल मोमेन्ट चारवटा छ, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ गरेर होइन, त्यही भएर अब त्यो फर्स्ट मोमेन्ट भनेको के त पावर वान छ नि, त्यसलाई फर्स्ट मोमेन्ट भन्दा उयो पावर टू छ नि, सेकेन्ड मोमेन्ट सरी टू छ नि, सेकेन्ड मोमेन्ट सबैको स्क्वायर गरेर डेभिएसनको स्क्वायर जोगाएको छ नि, थर्ड क्युब गरेर जोगाएको छ नि थर्ड मोमेन्ट, पावर फोर गरेर जोगाएको छ नि फोर्थ मोमेन्ट, यसरी हामीले मिनिङ बुझ्नु पऱ्यो। वान गरेर छ नि फर्स्ट मोमेन्ट, त्यसलाई हामी अब लेख्दाखेरि चाहिँ म्यू भनेर लेख्छ मुभमेन्टलाई, सेन्ट्रल मुभमेन्ट भन्ने म्यू वान म्यू टू म्यू थ्री म्यू फोर। अनि पछि यो कसरी हुनुभयो त भन्दा, यसलाई अब इन्डिभिजुअल सेन्सको लागि कुरा गर्ने, इन्डिभिजुअल सेन्सको लागि कुरा गर्ने, म्यू भनेको समेसन एक्स माइनस एक्स मिनको पावर आर अपन एन, अनि यो म्यू आर भने यदि फर्स्ट मुभमेन्ट भन्यो भने म्यूको वान भयो यहाँ कति भयो वान भयो, यदि सेकेन्ड भने म्यू टू भयो यहाँ कति भयो टू भयो, थर्ड भन्यो यहाँ म्यू थ्री यहाँ थ्री भयो, फोर्थ भन्यो म्यू फोर यहाँ फोर भयो, यसरी भयो है, भनेपछि म्यू आर हार फर्मेस भयो। अब इन्डिभिजुअल पछि डिस्क्रिटको लागि कुरा गर्ने, डिस्क्रिट सेन्सको लागि कुरा गर्ने, म्यू आर भनेको फ्रिक्वेन्सी थपिनु, समेसन एफ एक्स माइनस एक्स मिनको पावर आर अपन क्यापिटल एन, र कन्टिन्युसको लागि कुरा गर्ने, कन्टिन्युसको लागि कुरा गर्ने म्यू आर भनेको समेसन एफ मिड भ्याल्युज हुने यम अथवा स्मल एक्स, त्यही भएर अब यो आर भने चाहिँ कति हुन्छ त वान टू थ्री फोर आरको भ्यालु, फर्स्ट मोमेन्ट भने वान भयो आरको ठाउँमा, सेकेन्ड मोमेन्ट टू, थर्ड भने थ्री र फोर्थ भने फोर, यो भयो सेन्ट्रल मोमेन्ट भन्छ होला। हामीले नर्मली मोमेन्ट निकाल्दा मिनबाट घटाउँछौँ, तर कोही कोही बेला के हुन्छ भने अब यो हामीले र मोमेन्ट्स पनि यहाँ बुझ्न जाँदा चाहिँ यहाँनिर जस्तै यो क्वेसन सल्भ गर्दाखेरि हामीले यहाँनिर पावरको छ जानुभयो पावर फोरसँग जानुभयो होइन, अब यहाँ पोइन्टमा डाटाहरू छ भने त पोइन्टको त पावर फोर गर्दा त त्यो अलिकति के हुन्छ हाम्रो टेबलमा राख्नलाई अलिकति अचिलो होला होइन, अथवा यहाँ क्यालकुलेसन मिस्टेक हुन चान्स हुन्छ अथवा अचिलो हुन्छ होइन, यो हिसाबले हामीले अर्को एउटा र मोमेन्ट पनि हुन्छ। जस्तै यहाँ अघि मैले सपोज टू एट टेन इलेभेन र फिफ्टिनको एक्ज्याक्ट मिन निकालेको थिएँ, सबै जोडेर नौ भएको थियो सपोज एकैछिन, नाइन भनेपछि टू माइनस नाइन एट माइनस नाइन यसरी गऱ्यो भने एक्ज्याक्ट मिनसँग घटायो, एक्सको भ्यालु एक्ज्याक्ट मिनसँग घटाइन्छ, त्यसलाई सेन्ट्रल मोमेन्ट भन्छ।
तत्ते स्वाटा एग्जामिन नसाइन गर्न एजुमिन्सन घटाएँ एसँग घटाएँ एजुमिन्सन हामीले प्रिभियस क्लास अरूहरू ठाउँमा पनि गरिरहन्छौँ होइन त्यसरी एजुमिन चाहिँ घटाएँ चाहिँ यसलाई हामी के भन्छ र मोमेन्ट्स र मोमेन्ट तर यो सिम्पल मोमेन्ट हो एक्सपेन्सेस चाहिँ यो अहिले मैले निकालियो सेन्ट्रल मोमेन्ट अब यही चिज हामीलाई र मोमेन्टबाट निकाल्नु भने चाहिँ एक्स माइनस के गर्छौँ त भन्दा एक्स मिन गर्दैन जस्तै यहाँ नाइन एक्ज्याक्ट भएको नि अब नाइनको साथ हामी जस्तै टु टेन इलेभेन फिफ्टिन कुनै एउटा नम्बर सक्छ त्यसरी आउँछ भने चाहिँ त्यसलाई के भन्यो त र मोमेन्ट चाहिँ एक्स माइनस एक फर्ममा कसरी चेन्ज हुनुभयो भन्दा यो हामीले यदि र मोमेन्ट चाहिँ निकाल्यो भने र मोमेन्ट म्यु आर अब यो ड्यास लेख्छ कि र मोमेन्टलाई चाहिँ ड्यासले लेख्यो सेन्ट्रल मोमेन्टलाई म्यु मात्र लेख्यो यसलाई म्यु ड्यास लेख्यो फर्स्ट र मोमेन्टको फर्मुला एक्स माइनस इन्डिभिजुअल सेन्स क्लाइक गरेको छु एक्समिनको साथ हामी एजुमिन ए गर्छौँ एको पावर आर अपन यन एक्स माइनस यसलाई हामीले डी पनि लेख्छौँ त्यसलाई समेसन डीको पावर अपन यन एक्स माइनस एन पनि गर्ने अब डी लेखेको हुन्छ होइन अनि डिस्क्रिटमा गयो भने समेसन अब एफ एक्स एक्स माइनस ए पावर आर अपन क्यापिटल एन यसलाई यसलाई के लेख्नु पायो डी लेख्नु पाएँ भनेपछि यसलाई सजिलो कसरी लेख्नु पायो समेसन एफ डीको पावर आर अपन यन कन्टिन्युसन गर्दा म्यु आर ड्यास भनेको समेसन एफ अब त्यहाँ कन्टिन्युसमा त हामी कसरी गर्छौँ डी ड्यास निकाल्छौँ कसरी एक्स माइनस ए अपन ड्यास पनि गरेर जान्छ भनेपछि एफ डी ड्यासको पावर आर अपन यन इन्टु एचको पावर आर है यसरी हामी गर्छौँ र कन्टिन्युस एजमा दिँदाखेरि हामी नर्मली यो मेथडबाट चाहिँ हामी के गर्छौँ सल्भ क्वेसन सल्भ गर्छौँ म नेक्स्ट क्लासमा चाहिँ यो मेथड युज गरेर क्वेसन सल्भ गर्छु भनेपछि डी ड्यास भनेको त डी ड्यास भनेको एक्स माइनस ए अपन एच भयो र मोमेन्ट्स भयो यो सेन्ट्रल मोमेन्ट्स हो अब हामी यो मोमेन्ट्स केमा युज गर्दैछौँ भन्दा मोमेन्ट हामी स्किनेस र कार्टेसियस मेजर गर्ने युज गर्दैछौँ अब त्यो केसमा हामीलाई के चाहिन्छ भने सेन्ट्रल मोमेन्टै चाहिन्छ हामीलाई यो स्किनेस र कार्टेसियस मेजर गर्न के चाहिन्छ सेन्ट्रल मोमेन्टै चाहिन्छ त्यही भएर यहाँनिर सेन्ट्रल मोमेन्टको पनि के हुन्छ भने म्यूमान जहिले जिरो हुन्छ फर्स्ट सेन्ट्रल मोमेन्ट जहिले जिरो हुन्छ किनभने यो मिन बिचबाट घटाएको भएर एक्स माइनस एक्स जहिले जिरो हुन्छ फर्स्ट सेकेन्डको केसमा के हुन्छ भन्दा सेकेन्डको केसमा हामीले स्क्वायर गर्छौँ स्क्वायर गरेपछि सबै नम्बर केमा हुन्छ पोजिटिभ फर्ममा हुन्छ पोजिटिभ नम्बर त कहिले जोड्दा जिरो हुँदैन तर म्यूटीको भ्यालु जहिले पनि के हुन्छ ग्रेटर देन जिरो हुन्छ अब थर्ड मोमेन्ट निकाल्दा क्युब गर्छौँ क्युब गर्दा नेगेटिभ नेगेटिभै हुन्छ पोजिटिभ नम्बर पोजिटिभै हुन्छ अनि त्यसपछि जोड्दाखेरि अब यदि नेगेटिभ नम्बर ठुलो भने नेगेटिभमा आयो पोजिटिभ नम्बर ठुलो भने पोजिटिभमा आयो अथवा के हुन्छ भन्दा यदि इक्वल भने जिरो हुन्छ त्यही भएर म्यू टूको भ्यालु म्यू थ्रीको भ्यालु के हुन्छ जिरो हुन पनि सक्छ नेगेटिभ हुन पनि सक्छ पोजिटिभ हुन पनि सक्छ त्यसै गरी म्यू फोको भ्यालु के हुन्छ म्यू फो जहिले पावर फो गर्छौँ हामी म्यू फो निकाल्न भनेपछि म्यू फो पनि जहिले पनि के हुन्छ ग्रेटर देन जिरो हुन्छ पछि यति कन्डिसन भयो अब हामीले के गर्नुपर्छ भन्दा र मोमेन्ट्स निकालिसकेपछि र मोमेन्ट्सलाई चाहिँ सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ जहिले पनि होइन स्किनेस र कार्टेसियस मेजर गर्न सेन्ट्रल मोमेन्टमा कन्भर्ट गर्नुपर्छ अब त्यो कन्भर्ट कसरी गर्छौँ भन्दा हामी रिलेसन छ रिलेसन बिट्विन र मोमेन्ट्स एन्ड सेन्ट्रल हुन्छ त रिलेसन रिलेसन बिट्विन र एन्ड सेन्ट्रल मोमेन्ट र एन्ड सेन्ट्रल मोमेन्ट कस्तो भन्दा म्यू वान भनेको जहिले जिरो हुन्छ त्यही म्यू वान ड्यास माइनस म्यू वान ड्यास फर्स्ट र मोमेन्ट छ फर्स्ट र मोमेन्ट्स घटाने के भयो त सेन्ट्रल मोमेन्ट छ यो जहिले जिरो हुन्छ म्यू है म्यू भने हो यो म्यूले हामी मोमेन्टलाई जनाइरहेको छौँ अब म्यू टू भनेको कसरी आउँछ म्यू टू भनेको म्यू टू ड्यास माइनस म्यू वान ड्यासको स्क्वायर हुन्छ त्यसै गरी म्यू थ्री भनेको कति आउँछ भन्दा म्यू थ्री ड्यास माइनस टू अब यहाँ म्यू थ्रीको लागि म्यू थ्री ड्यास प्लस थ्री म्यू टू ड्यास इन्टु म्यू वान ड्यास प्लस टू म्यू वान ड्यासको पावर क्युब हुन्छ त्यसरी म्यू फोरको लागि कति हुन्छ त म्यू फोर भने म्यू फोर ड्यास माइनस थ्री म्यू थ्री ड्यास इन्टु म्यू वान ड्यास प्लस सरी यो थ्री होइन यो फोर है फोर म्यू थ्री ड्यास इन्टु म्यू वान ड्यास प्लस सिक्स म्यू टू ड्यास इन्टु म्यू वान ड्यासको स्क्वायर माइनस त्यसपछि हुन्छ थ्री म्यू वान ड्यासको पावर फोर यसरी हामी यो रिलेसन लगाएर के गर्छौँ भन्दा सेन्ट्रल मोमेन्ट निकाल्छौँ र मोमेन्टबाट सेन्ट्रल मोमेन्ट निकाल्ने तरिका यो अब यो सेन्ट्रल मोमेन्ट आइसकेपछि हामीले कसरी मेजर गर्छौँ त अन्त
स्किनेस र कटनेस कसरी मेजर गर्छौँ? स्किनेस मेजर गर्नलाई हामीसँग दुईवटा अप्सन छ. एउटा बिटा वान छ. बिटा वान भनेको म्यु थ्रीको स्क्वायर अपन म्यु टूको पावर क्युब. बिटा वानको फल भनेको म्यु थ्रीको स्क्वायर अपन म्यु टूको क्युब. अब यसबाट के हुन्छ भने यदि बिटा वान जिरो आयो भने यो डाटा कस्तो हुन्छ? सिमेट्रिकल भनेको इन्भर्टेड बेल सेप. होइन, हामीले प्रिभियस क्लासमा पढ्यो इन्भर्टेड बेल सेपको यदि के भन्छ भन्दा डायग्राम हुन्छ सिमेट्रिकल ठ्याक्कै आदि गर्न मिल्यो. होइन, अब यसको सट्टा के हुन्छ भने यस सट्टा बिटा वानको भ्यालु, अब बिटा वानको भ्यालु कहिले पनि नेगेटिभमा आउँदैन. किन आउँदैन भन्दा म्यु टू जहिले ग्रेटर देन जिरो हुन्छ भनेपछि डिभाइड गर्ने पार्ट जहिले पोजिटिभ हो, पोजिटिभको क्यु गर्दा जहिले पोजिटिभै भयो, लोअर पार्ट जहिले पोजिटिभ हुन्छ. अब म्यु थ्री नेगेटिभ हुन पनि सक्छ, जिरो हुन सक्छ, पोजिटिभ हुन पनि सक्छ. भनेपछि यदि जिरो हुन्छ भने त बिटा वानको भ्यालु जिरो आइहाल्यो. तर नेगेटिभ भयो नि पोजिटिभ भयो नि स्क्वायर गर्दा कति हुन्छ? सधैँ पोजिटिभ हुन्छ. माथि पार्ट पनि के हुन्छ? पोजिटिभै हुन्छ. तर बिटा वानको भ्यालु कि जिरो आउँछ कि जहिले के आउँछ? पोजिटिभ आउँछ. अनि हामीले प्रिभियस क्लासमा के पढाएको छ भन्दा कार्ल पियर्सन कोफिसिएन्ट अफ स्क्यूनेसमा के पढाएको छौँ? त्यसमा यदि स्क्यूनेसको भ्यालु नेगेटिभमा आयो भने नेगेटिभली डिस्ट्रिब्युटेड अथवा नेगेटिभली स्क्युड, पोजिटिभ आयो भने पोजिटिभली डिस्ट्रिब्युटेड अथवा पोजिटिभली स्क्युड, र जिरो आयो भने सिमेट्रिकल भनेको. अब अहिले त्यसमा नेगेटिभ आउँदै आउँदैन, त्यही भएर के हुन्छ बिटा वान जिरो आयो भने चाहिँ सिमेट्रिकल हुन्छ. नत्र अरू पोजिटिभ स्क्युड कि नेगेटिभली स्क्युड भनेर हेर्न चाहिँ के अनुसार गर्नुपर्छ भन्दा म्यु थ्री अनुसार. म्यु थ्री नेगेटिभ भयो भने यो नेगेटिभ स्क्युड होइन, यसर्ट म्यु फोर म्यु थ्री के छ पोजिटिभ छ नि, पोजिटिभली स्क्युड भनेर यसरी भन्नु पऱ्यो. भने चाहिँ बिटा वानको अनुसार चाहिँ के मात्र हुनुभयो? बिटा वान जिरो आयो सेमेट्रिकल, बिटा वान जिरोको सट्टा के आयो अरू आयो जस्तै नेगेटिभ, बिटा वान पोजिटिभै आयो एन्सर. अब त्यो कन्डिसन हामी म्यु थ्री हेर्न पऱ्यो. म्यु थ्री नेगेटिभ छ भने नेगेटिभ स्क्युड, म्यु थ्री पोजिटिभ छ भने पोजिटिभ स्क्युड. अर्को मेथड के पनि हुन्छ भने त यसलाई गामाले पनि मेजर गर्छ स्क्युनेस. गामा वानले गामा वानले मेजर गर्छ. गामा वानको फर्मुला चाहिँ कति हुन्छ भने म्यु थ्री अपन म्यु टूको पावर टू बाई थ्री बाई टू, थ्री बाई टू भनेको 1.5 है. भनेको जस्ट यसलाई रुट अन्डर हाल्दा जस्तो मात्र भनेपछि म्यु थ्री डिभाइड बाई म्यु टूको पावर थ्री बाई टू भने नि के हुन्छ गामा. अब गामा अनुसार चाहिँ यदि गामा के आयो भने ग्रेटर देन जिरो आयो भने यो पोजिटिभ स्क्युड. यदि गामा वान ठ्याक्कै कति आयो? जिरो आयो भने सिमेट्रिकल. गामा वान के आयो त लेस देन जिरो, नेगेटिभ आयो भने नेगेटिभ स्क्युड. अच्छा, स्क्युनेस मेजर गर्नपर्ने कन्डिसन बिटा वानले गरे पनि भयो, गामा वानले गर्दा पनि भयो है. जुन मेथडले गर्दा पनि हुन्छ, आफूलाई जुन राम्रो सजिलो लाग्छ त्यही हुन्छ. गामा वानले गर्दा रमाइलो छ भने गामा वानले गर्ने, बिटा वानले गर्दा रमाइलो छ भने बिटा वानले गर्ने. तर बिटा वानले गर्दा चाहिँ बिटा वान जिरो आयो भने सिमेट्रिकल भन्न पायो, अनि सिधै बिटा वानको भ्यालुहरू के भन्न पाउँदैन? पोजिटिभ स्क्युड अथवा नेगेटिभ स्क्युड भन्न पाइँदैन. त्यसको लागि म्यु थ्री हेर्नु पऱ्यो. म्यु थ्री नेगेटिभ छ भने नेगेटिभ स्क्युड, म्यु थ्री पोजिटिभ छ भने पोजिटिभ स्क्युड. तर यो गामा वान चाहिँ सिधै भन्न पायो, गामा वान जिरो हाने सिमेट्रिकल, गामा वान पोजिटिभ हाने पोजिटिभ स्क्युड, गामा वान नेगेटिभ हाने नेगेटिभ स्क्युड. अब क्वेसनले मेन्सनै गरेर गामा वान निकाल भन्ने ठाउँमा गामा वान निकाल्नु पऱ्यो, बिटा वान निकाल भन्ने ठाउँमा बिटा वान निकाल्नु पऱ्यो. नत्र त के हुन्छ? जुन मेथड लाउँदा पनि भयो. त्यसै गरी कर्टोसिस मेजर गर्छ, कर्टोसिस मेजर केले गर्छ भन्दा बिटा टूले गर्छ. बिटा टू भनेको म्यु फोर अपन म्यु टूको पावर टू, म्यु फोर अपन म्यु टूको पावर टू भनेको बिटा टूको भ्यालु कसरी हुन्छ भने बिटा टूको भ्यालु थ्रीभन्दा ठुलो आयो भने यसलाई भन्छ हामी लेप्टोकर्टिक. बिटा टूको भ्यालु के आयो भने ठ्याक्कै थ्री आयो यसलाई भन्छ हामी कि सिमेट्रिकल, र बिटा टूको भ्यालु के आयो भने लेस देन थ्री आयो यसलाई भन्छ हामी प्लाटिकर्टिक. यो अनुसार हामी मेजर गर्छौँ. अब यसर्ट हामी यदि गामाबाट पनि मेजर गर्न सक्यौँ, गामा अनुसार गऱ्यौँ, गामा टूले मेजर गर्छ त्यो भने कति त बिटा टू माइनस थ्री. यदि डिस्ट्रिब्युसन अब यही एन्सर भन्नु एन्सर भनिसकेको हुन्छ, जस्तै कुनै एउटा डिस्ट्रिब्युसनको बिटा टूको भ्यालु फुवा आयो भने डिस्ट्रिब्युसन कस्तो हो? फुवा आयो भनेको थ्रीभन्दा ठुलो, लेप्टोकर्टिक भइसक्यो. अब यतातिर के हुन्छ नि यसले चाहिँ के हुन्छ? गामा टूले चाहिँ ग्रेटर देन जिरो आयो भने लेप्टोकर्टिक, इक्वल टू जिरो आयो भने कति सिमेट्रिकल, सरी यो नर्मल भन्छ यसलाई. बिटा टूको चाहिँ थ्री आयो भने यसलाई नर्मल डिस्ट्रिब्युसन भन्छ. अनि प्रिभियस क्लासमा पनि पढाएको थिएँ नर्मल डिस्ट्रिब्युसन. जस्तै यो
स्क्यूनेसले के मेजर गर्छ भन्दा स्क्यूनेसले चाहिँ सिमेट्रिकल इन्भर्टेड ठ्याक्कै यो सिमेट्रिकल भन्छ कि लेफ्ट साइडतिर बढी टिल्ट हुन्छ कि राइट साइडतिर धेरै बढी टिल्ट हुन्छ. कार्टेसियसले चाहिँ के मेजर गर्ने त डिस्ट्रिब्युसन एकदम पिक्ड बन्छ कि अथवा नर्मल बन्छ कि अथवा फ्ल्याट बन्छ त्यो मेजर गर्ने कुरा. चुचुरो बन्छ कि फ्ल्याट बन्छ कि अथवा इन्टरमिडिएट बन्छ होइन. त्यही भएर यदि थ्रियाहरू लेप्टोकटिक चुचुरो टाइपको भने ठ्याक्कै थ्रियाहरू नर्मल भनेको चुच्चो पनि होइन फ्ल्याट पनि होइन र बिटा टू भ्याली थ्रीभन्दा सानो भने चाहिँ प्लाटिकुटिक भनेको यस्तो सम्म भन्यो भने चाहिँ हिमाल पहाड तराई भनौँ न होइन हिमाल पहाड तराई भन्ने कुरा अनि त्यसपछि नर्मल डिस्ट्रिब्युसन भन्छ ल थ्री आयो भने. त्यसै गरी अब यहाँ पनि गामा टू अनुसार गऱ्यो भने चाहिँ जिरोभन्दा ठुलो आयो भने लेप्टोकटिक जिरो आयो भने नर्मल अथवा अनि यो के आयो भने थ्रीभन्दा यहाँ थ्री भने जस्तै यतापट्टि जिरोभन्दा सानो आयो भने मतलब नेगेटिभमा आयो भने यसलाई के भन्नु पऱ्यो प्लाटिकटिक. अब यो नर्मल डिस्ट्रिब्युसनको अर्को नाम के पनि छ भन्दा नर्मल डिस्ट्रिब्युसन अर्को भन्छ मेसोकटिक. मेसोकटिक भनेको अग्लो पनि होइन होचो पनि होइन बिचको मेजोकटिक होइन. भनेपछि यसरी हामी मेजर गर्छौँ. त्यही भएर क्वेसनमा हामीलाई स्क्युनेस कर्टोसिस मेजर गर्न पऱ्यो के को मेथड अनुसार भन्दा मुभमेन्ट मेथड अनुसार भने पहिला सेन्ट्रल मुभमेन्ट निकाल्नु पऱ्यो. सेन्ट्रल मुभमेन्ट अनुसार हामी यहाँनिर बिटा वान र बिटा टू अथवा गामा वान र गामा टू अनुसार हामीले के मेजर गर्न सक्यो स्क्युनेस र यो कर्टोसिस मेजर गर्न सक्यो. अब यो अर्को हामीलाई यहाँनिर रिलेसन के हुन्छ भन्दा यदि हामीले फर्स्ट यदि मिनमा फर्स्ट र मुभमेन्ट जो के हुन्छ एक्ज्याक्ट मिन आउँछ. एमा एजुम मिनमा फर्स्ट र मुभमेन्ट जो के आउँछ एक्ज्याक्ट मिन आउँछ. किन भन्दा मिवान ड्यास भनेको यहाँनिर समेसन यो जति यो समेसन डी अपन एन मात्र अनि ए प्लस समेसन डी भनेको त के हो मिन हो नि त. अनि समेसन डी अपन एन भनेको त म्यु ड्यास हो मिवान ड्यास. त्यही भएर यदि हामीले के गर्यौँ फर्स्ट र मोमेन्टमा मिवान ड्यासमा एजुम मिन जोड्यो भने के आउँछ त्यो भनेको आउँछ हाम्रो एक्ज्याक्ट मिन. र त्यसै गरी यहाँ के हुन्छ नि भ्यारियन्स भन्नु र सेकेन्ड सेन्ट्रल मुभमेन्ट भन्नु सेम हुन्छ है. भ्यारियन्स भन्नु र सेकेन्ड सेन्ट्रल मुभमेन्ट चाहिँ सेम हुन्छ किनभने सेकेन्ड सेन्ट्रल हुन्छ यहाँ म्युटु हुनु पऱ्यो यहाँ पनि म्युटु हुन्छ होइन. अब यसको रुट टन्डर हुन्छ भने यसलाई हामी के भन्छौँ स्ट्यान्डर्ड डेभिएसन भन्छौँ. अब रुट टन्डर हुँदैन भने यसलाई के भन्छौँ भ्यारियन्स किनभने स्ट्यान्डर्ड डेभिएसन यसको अहिले भ्यारियन्स. तर भ्यारियन्स भनेर सेकेन्ड सेन्ट्रल मुभमेन्ट भन्नु सेम हो. यसरी मैले यहाँनिर कसरी मुभमेन्ट मेथड युज गरेँ त्यसको बारेमा मैले जनरल इन्ट्रोडक्सन बनाएँ फर्मुला टाइपको है. नेक्स्ट क्लासमा चाहिँ म प्रब्लम सल्भ गर्छु के त भन्दा रिलेटेड टु त्यो मुभमेन्ट मेथडबाट स्किनेस र कार्टेसिस मेजर गर्ने. यो क्लास यति नै थ्याङ्क यू.